देख्नु भयो खोकी पनि लायो यो यो मैले यो औँठी देखाएको चाहिँ होइन है सब्सक्राइब गर्ने कि च्यानलमा बन्दुकले हान्ने पनि यो के हो यो मासु हो कपडा चाहिँ जुत्ता भित्र हाल्नुपर्छ है किन भन्दाखेरि खान्छ के दुई सय रुपियाँ चाहिँ हाम्रो पच भयो त्यो बसिएको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ कि यता चाहिँ भिड हुन्छ कि बाइकहरू हिँड्ने थिएन अहिलेबाट चाहिँ यस्तो छ यो बोर्डहरू त्यही त आज चाहिँ म चाहिँ यहाँ डिजनील्यान्डतिर आएको छु यसो बिहानमा चाहिँ स्केट आज स्केटिङ खेलिदिउँ भनेर है स्केट चाहिँ यताउति खेलौँ अनि खाना पनि खाएको छैन आज घरबाट किन भन्दाखेरि भोक लाग्दैन मैले धेरै चिया खान्छु त्यही भएर आज स्केट चाहिँ खेलौँ यताउति खाना साना खाने अनि लेफ्ट साइडमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ न्यु इयर आउनु लाग्छ न्यु इयरको माहौल चाहिँ के कस्तो छ बुझौँ है अनि त्यही हो भिडियो चाहिँ सुरु गरौँ हुन्छ भिडियो चाहिँ कस्तो लाग्छ राम्रो लाग्यो चाहिँ लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला अलिक माया दिनु होला यस्तो पाराले भएन है कति पनि भएन अलिकति धेरै मात्रामा चाहिँ यसो देख्नु भयो खोकी पनि लायो अनि त्यही अब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला बिहानमा चाहिँ यो डिजनील्यान्डमा एकदम खाली हुन्छ है हेर्नु न यस्तो यो पुरै खाली छ है म आएँ नि त भिड हुन्छ है हेर्नुलाई कोही पनि छैन कि खाली छ है खाली छ यो यो रिसाएर बसेर चाहिँ यार खाली छ कि पुरै खाली छ है बिहानमा त यस्तै हो खाली खाली हुन्छ यहाँ मेरो गाडीहरू हामी यस्तरी गाडीहरू खेल्न आउँछु कुन हुनु देखाएँ मैले ठिक छ यो हुनु देखाउँछ है बिहानमा चाहिँ यस्तो खाली खाली हुन्छ है बेलुकामा हो कि यहाँ चलपल हुन्छ अलिअलि मान्छे त रहेछ ऊ त हात कति कालो आएको है मौसम पनि खत्तम छ मौसमकै मौसम खत्तम छ अनि मौसमकै मौसम खत्तम छ है के हो यो हातमा के आएछ छ्या ठिक छ मौसम चाहिँ यस्तो छ है ल हेर्नुहोस् मैले यो औँठी देखाएको चाहिँ होइन है यो मेरो पहिल्यै थियो अनि ल हेर्नु है मौसम चाहिँ यस्तो छ लेफ्ट साइडको ओ आज तिमी चाहिँ बिहानै बिहानै भयो खेल्दा जुन डुङमा रहेछ म जुम हान्दि यहाँ पनि धेरै हुँदो रहेछ के भयो चाहिँ हातमा ओहो फेरि खसला सब्सक्राइब गर्ने कि च्यानलमा बन्दुकले हान्ने पनि हाँ बन्दुकको गोली खाने कि सब्सक्राइबको गोली खाने ल भन्नुहोस् है हजुरहरूले अनि चस्मा यो चस्मा पनि नयाँ हो के भयो त्यस्तो मुखमा के लागेछ औँठी देखाएको चाहिँ मैले अनि यता चाहिँ खाली रहेछ कि स्केट पार्कमा यसो खेलिदिउँ भन्नु आएको खाली रहेछ अब त्यही हो अब पहिले चाहिँ खानासाना खाने पेटलाई अलिकति पूजा सुजा गर्ने अनि बल्ल हामीहरू चाहिँ खेल्न आउँछौँ है अहिले खालीमा त के एक्लै के खेल्ने भनेर चाहिँ अहिले हामीहरू खेल्दैनौँ अहिले खाना खाना आउने अनि बल्ल खेल्नुपर्छ है मान्छे त म राम्रै छु नि है यसमा राम्रो कि म अहिलेको ऐनाममा राम्रो अब चाहिँ हामी हान्छौँ खानासाना खान्छौँ अनि बल्ल उतापट्टि गएर खेरि खेल्छौँ है यो चाहिँ पानी हो है यही त मेरो चस्मा भइहाल्यो के अरे के खाने भनेर मैले हेरिरहेको छु कि यहाँ यसरी सर लाएर है के खाऊँ त नि मैले भनेर पैसा नि महँगो महँगो रहेछ नि बरु घरमै खानुपर्ने रहेछ है आ थाली सेट हेरेर चाहिँ खाना खाउँ है बरु है पहिल्यै भेज खानाको चाहिँ 400 रुपियाँ रहेछ नन भेजको चाहिँ 550 रुपियाँ रहेछ बफमा 52 छोरो बफ सब खाँदिनँ 580 रहेछ यो म काम छु थरथरी हुन्छु त्यही भएर चाहिँ मैले भेज खाना खान्छु भेज खाने कि नन भेज खाने म विचार गरेर खान्छु अहिले थालासी थाहा हुन्छ हेर्नु है यो दाल भयो अनि यो चाहिँ यो के हो यो मासु ए मासु र चाहिँ है मासु र चाहिँ यो खाम कि यो खाम कि यो खाम कि मैले के खाऊँ भनेर मैले हेरिरहेको छु अब मैले विचार गरेर खान्छु है छुवार भनेर हाल्दैन भयो घिउ पनि आयो गाइस अब मैले चट्ट लगाएर खान्छु के खाने भनेर मैले सोचिरहेको छु पहिला सोचेर मात्र खान्छु है त्यही त हामीहरू चाहिँ खानासाना खाएर आइसकेको छौँ अब अहिले मान्छेहरू चाहिँ भिड छ नि है यसरी भिडहरू छ अब खेल्छौँ म चाहिँ एकछिन खेल्छु है हेर्नु है के कस्तो तरिकाले खेल्छु खेल्न चाहिँ म पहिला नि एक दुईचोटि त्यहाँ आएर खेल्न आएको थिएँ अब कसैको जाने चाहिँ के हुन्छ हेरौँ कतिचोटि गुल्टिन्छ है हेर्दै गएपछि खाना भइ नै हाल्छ त्यही त खुट्टा पनि लिएर चाहिँ रेडी छु एकजना खेलेको चाहिँ 200 रुपियाँ लाग्दो रहेछ अब त्यहाँ गएर खेलौँ कतिचोटि लोटिन्छ हेरौँ है त्यहीँ गएपछि खाना भइ नै हाल्छ
जुत्ता लगाएको यसले चाहिँ अलिक गाह्रो बनाएको खुट्टामा थुत्तो रहेछ कि यसले तर मैले फेरि अर्को जुत्ता लगाउँदैछु लामो साथ गरेर जान्छु म त्यही त म चाहिँ खेल्दैछु अहिले अनि हामी चाहिँ बिहानमा चाहिँ आएको थियो बिहानमा चाहिँ के भयो भन्दाखेरि बिहानमा चाहिँ त्यो मान्छेहरू चाहिँ थिएन क्या मान्छेहरू केही पनि थिएन अनि हामीहरू चाहिँ बिहान चाहिँ नआएको कारणले चाहिँ अहिले आएको छ खेल्दा आएको छ मान्छेहरू यस्तो लाग्छ धेरै भिड छ अनि रमाइलो भइरहेको छ हामीलाई चाहिँ है त्यही हो मलाई चाहिँ राम्रोसँग चाहिँ खेल्न आउन अलि त्यो स्टाइल स्टाइल त अघि मलाई दिन चाहिँ केही पनि आउन अलिअलि चाहिँ सामान्य तरिकाले चाहिँ मैले खेलिरहेको छु तर यतिको चाहिँ चल्छ नेपालमा होइन त्यो सबैजनालाई थाहा अनि त्यही अघि एकचोटि चाहिँ हामी त लडिसकेछौँ अब हेरौँ कतिको के हुन्छ कस्तो हुन्छ कतिको रमाइलो हुन्छ है अनि त्यही भिडियो चाहिँ कस्तो लाग्छ राम्रो लाग्छ लाइक सेयर अनि सब्सक्राइबमा चाहिँ नबुझ्नु होला त्यही हो त्यही त खेल्यो एकदमै रमाइलो भयो अनि खुट्टा चाहिँ अलिकति दुख्छ रहेछ मेरो चाहिँ खुट्टा चाहिँ अलिअलि दुखिरहेछ अनि त्यही रमाइलो चाहिँ लास्टै धेरै भयो 200 रुपियाँ चाहिँ हाम्रो पच भयो 200 रुपियाँको खेलियो नि त हामीहरू त्यही हो है आज चाहिँ मौसम पनि त्यति साह्रो राम्रो छैन किन पनि थाहा पनि छैन हेर्ने यस्तो यो के अरे यो त्यस्तो भयो कि खत्तम भएको छ आज झ्याउलाइरहेको छ मलाई चाहिँ अहिले बल्ल भिड भएको छ कि यता है यस्तो अलिअलि अहिले बल्ल अलिकति चल पर्छ अघि त थिएन केही पनि थिएन त्यही औँठी देखाउनु भुलेको थिएँ त्यही त हामीहरू चाहिँ पार्कतिर गयो एकछिन डुल्यो निकै नै रमाइलो गऱ्यो अब चाहिँ यहाँ चाहिँ बुढाहरू चाहिँ के को भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो वैशाख 1 गते चाहिँ आउनु लागेको छ नि त अनि त्यही भएर चाहिँ त्यो वैशाख 1 गते चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ कि यता चाहिँ भिड हुन्छ कि बाइकहरू हिँड्दैन अहिलेबाट चाहिँ यस्तो छ बुढहरू यताउति ट्याङ्ग्याङ डुल्नुहुन्छ अब न्यु इयरमा आउनुपर्छ त्यहाँ पनि भिडियो सिडियो बनाउनुपर्छ कतिको रमाइलो हुन्छ के हुन्छ त त्यही नै बेला खाना भइहाल्छ अनि भिडियो चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ नबुझ्नु होला थ्याङ्क यू